नेपाली जनताले विकास चाहेका छन्, समृद्धि चाहेका छन्, रूपान्तरण चाहेका छन्, परिवर्तन चाहेका छन्। त्यो पनि नरम गतिमा होइन कि तीव्र गतिमा चाहेका छन्, इभोल्युसन स्टाइलमा होइन कि रिभोल्युसन स्टाइलमा चाहेका छन्। त्यस मानेमा त्यसको निमित्त मुलुकमा स्थिर सरकार आवश्यकता छ, राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने कुरा आवश्यकता छ, र त्यो स्थिर सरकारभित्र भिजन भएको, दृष्टिकोण भएको लिडरसिपले मात्र त्यो पुरा गर्न सकिन्छ भन्ने कुराको सारा अन्तर्राष्ट्रिय अनुभवहरू र नेपालको समेत अनुभवहरू हामीसँग छन्। भारत 2024मा पुनः राष्ट्रिय चुनाव गर्दैछ र दुईपटक मोदीको कार्यकालको उसले गम्भीर समीक्षा गर्दैछ र आउँदो चुनावमा दुई तिहाईका लक्ष्यका साथ हामी जान्छौँ भनेर भाजपाले योजना बनाइरहेको छ। र भारतीय जनताले के भनेका छन् भने राजनीतिक स्थिरताभित्र मात्र विकास हुँदो रहेछ भन्ने कुरा अनुभूति गरेका छन्। नेपालमा 40 महिने केपी ओलीको सरकारलाई विकासको एउटा स्तम्भ, आधार स्तम्भको रूपमा हेर्न सकिन्छ। त्यस पछाडि बनेको सरकारले विकासका सन्दर्भमा कुनै भूमिका खेल्न सकेन। मैले यो प्रसङ्ग किन राखेको भने जब कुनै दलको बहुमत हुँदैन, प्रतिपक्ष पनि स्ट्रङ हुँदैन, त्यतिखेर साना भनिएका र अवसरवादी भनेका दलहरूले च्याखे दाउ थाप्ने र सत्तामा आफू टिकिरहने खालको प्रवृत्ति उसमा विकास हुन्छ। त्यस मानेमा बजेट बन्छ, त्यस मानेमा त्यो कुरालाई, त्यो स्वार्थलाई ध्यानमा राखेर विधेयक बन्छ, त्यो स्वार्थ र त्यो कुरालाई ध्यानमा राखेर अन्तर्राष्ट्रिय सम्बन्धहरू बन्छन्, त्यो विषयवस्तुलाई ध्यान राखेर राष्ट्रिय लेभलमा घेराबन्दीहरू सुरु हुन्छ। आज भारत भ्रमणमा प्रधानमन्त्री गइरहँदा हाम्रो परम्परागत सम्बन्धमा नयाँ उचाइबाट के कुरा प्राप्ति भयो त भन्दा यो चाहिँ कुरा भयो भन्ने कुरा केही रहेन। आज मुर्रे भैँसी जुन ल्याउनु भयो प्रधानमन्त्रीले, त्यो सारा ट्रोलको विषय भनेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले त्यसलाई उडाइरहेको छ, हँसाइरहेको छ। हाम्रो देशभक्तिको भावना र हाम्रो राष्ट्रियतालाई जोगाउने सन्दर्भमा मित्र राष्ट्रहरूसँगको हाम्रो सम्बन्धलाई डिप्लोमेटिक वेबाट मात्र होइन, फ्री एन्ड फ्र्याङ्क रिलेसनबाट हाम्रा समस्याहरूलाई ओपनली छलफल गरेर टुग्याउनुपर्छ भन्ने मान्यता हामी बोक्छौँ। त्यस मानेमा भारतसँगको हाम्रो सम्बन्ध विशेष सम्बन्ध हो भनेर व्याख्या गरिएका सन्दर्भमा, चाहे सीमाका विषयका सन्दर्भहरू होला, चाहे हाम्रा विमानस्थलहरूलाई विमान मार्ग प्रयोग गर्नको निमित्त अनुमति माग्ने कुराहरू होला, अथवा दुई देशबिचका सम्बन्धलाई सुमधुर बनाउने अरू धेरै विषयवस्तु होला, त्यो विषयलाई खुल्लम खुल्ला छलफल गरेर एउटा उपलब्धिमा पुर्याउनु पर्थ्यो, त्यो हुन सकेन भन्ने मलाई लाग्छ। जति उपलब्धि भए, चाहे त्यो पाइप लाइनलाई सिलगढीबाट झापा ल्याउने सन्दर्भ होस्, चाहे ट्रान्समिसन लाइन जोड्ने सन्दर्भ होस्, यी सबै विगतका सरकारले गरेका निरन्तर कामको एउटा उपलब्धि मात्रै हुन्। सवाल जलविद्युत आयोजनालाई हस्तान्तरण गर्ने सन्दर्भ जो छ त्यो पनि अपारदर्शी छ भन्ने ढङ्गले कुरा उठिरहेको छ। यस मानेमा प्रधानमन्त्रीको भारत भ्रमण मुलुकको हितको निमित्त होइन, प्रधानमन्त्रीको भारत भ्रमण चाहिँ भारतलाई खुसी पार्ने र प्रचण्ड कमरेडको कुर्सीलाई फेरि जोगाउने, कङ्ग्रेस लगायतका सत्ता साझेदार दलहरूलाई समर्थन गरिरहन बाध्य पार्ने, किनभने भारत अथवा चाइना अथवा अन्य कुनै मुलुक चाहिँ हामी मसँग निकट छ, मैले खुसी बनाएँ भन्ने कुराको सन्देश दिन उनले चाहन्थे, त्यो दिने कुरामा चाहिँ उनी सफल भए। त्यही भएर मुलुकको हितको निमित्त यो भ्रमण कति सफल भयो थाहा छैन, प्रचण्डको हितको निमित्त चाहिँ यो भ्रमण सफल भयो कि भन्ने ढङ्गले माओवादीका साथीहरूले विश्लेषण गरिरहेका छन्। अब त्यो हेर्न बाँकी छ। यो चाहिँ प्रचण्डको हितको निमित्त, प्रधानमन्त्रीको कार्यकाल लम्बाउनको निमित्त चाहिँ यो भ्रमण उपयोगी भएर अहिले पनि चाइनाका दूतावासहरूमा आफ्नो प्रतिनिधिहरू पठाएर चाइना भ्रमणको निमित्त उनले अन्याय विनय गरिरहेका छन् र अप्रिलमा हुन गइरहेको रोड एन्ड बेल्ट इनिसिएटिभ भनेर जुन चाइनाले इन्टरनेसनल लेभलको एउटा कन्फिडेन्स गर्दैछ, त्यो कन्फिडेन्समा चाहिँ निमन्त्रणाको लागि याचना गर्नको निमित्त प्रधानमन्त्रीका दूतका रूपमा उहाँका मान्छेहरू गइरहेका छन् भन्ने कुरा सुनिन्छ। यसबाट मित्र राष्ट्रलाई खुसी पार्ने र आफ्नो सत्ता लम्ब्याउने अभियानमा कमरेड प्रचण्ड हुनुहुन्छ। त्यस मानेमा चाहिँ उहाँको यो भ्रमण उहाँको निजी स्वार्थको लागि चाहिँ सफल भएको मान्न सकिएला, मुलुकको हितको निमित्त सफल भएको मान्न सकिँदैन। दोस्रो कुरा नागरिकता विधेयकको कुरा, रेशम चौधरीको मुद्दा फिर्ताका कुरा, किन हठात भयो यी कुराहरू? यी कुराहरू किन भयो भने भारतले नमागेको कोसेली लिएर उहाँ जानुभयो। राष्ट्रपति रामचन्द्र पौडेलज्यू, अघिल्लो राष्ट्रपतिज्यूले सवारीका सन्दर्भमा गरेको सडकको भद्रगोललाई
व्यवस्थित गर्दै नयाँ ढङ्गले जान खोज्नु भनेर म्यासेज दिइरहेको बेलामा भर्खरै उपचार गरेर भारतबाट उहाँ फर्किनु भइरहेको थियो, उहाँको भारत भ्रमणलाई उपचारमा मात्रै सीमित थियो भनेर आम जनताले विश्लेषण गरिरहेको बेलामा रेशम चौधरीजीको मुद्दा फिर्ता लिने सन्दर्भ र नायिकता विधेयकलाई प्रमाणीकरण गरेको सन्दर्भबाट उहाँमाथि असङ्ख्य प्रश्नहरू उठे। रामचन्द्र पौडेलजी राष्ट्रवादी नेता भनेर हामीले ठानेको, उहाँ चाहिँ राष्ट्रघाती नेता हुनुहुँदो रहेछ, उहाँलाई महाभियोग लगाउनुपर्छ भन्नेसम्मका छलफलहरू भए। प्रचण्ड कमरेडको सत्ता स्वार्थको लागि राष्ट्रपतिज्यूले किन यति तल ओर्लेर प्रमाणीकरण गर्नु भन्ने कुरा हामी अक्क न बक्क पऱ्यौँ। सामान्यतया सङ्घीय सांसदले निर्णय गरेर पठाएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ र अघिल्लो राष्ट्रपतिज्यूले दुईपटक प्रमाणीकरण नगरेको त्यो विधेयकलाई पुनः प्रतिनिधिसभाको विषय बनाउनु पर्थ्यो। नागरिकता नपाउने कुरा संवेदनशील हो, नागरिकता नहुने कुरा नागरिकता नहुनेको ठाउँबाट हेर्दा पीडादायी कुरा हो, त्यो कुरामा हामी कसैको विमति रहँदैन। तर नागरिकता नपाएको छन् भन्ने आधारमा नक्कली नागरिकता बनाएर बस्ने किरो पनि त छ नि। विदेशमै जिल्ला प्रशासन कार्यालयका छापहरू लिएर नक्कली नागरिकता बनाउने गिरोह छ भनेर हामी सुन्छौँ, नेपालमा पनि त्यस्तै गिरोहहरूले काम गरिरहेका छ भन्ने सुन्छौँ। र हरेक पटक परिवर्तन हुँदा, अन्तरिम संविधान जारी हुँदा, अन्तरिम संविधान जारी भएका बेलासम्म नेपालमा जन्मेका छोराछोरीलाई नागरिकता दिने, 72 को संविधान जारी हुँदा त्यो बेलासम्म जन्मेकालाई दिने, फेरि अर्कोचोटि हामीले कुनै परिवर्तन गऱ्यौँ अथवा संविधान संशोधन गऱ्यौँ भने फेरि त्यो प्रावधानलाई राख्न खोज्ने, यो ढङ्गले अनन्त कालसम्म नेपालमा भित्रिएका सबै मान्छेहरूलाई हामी नागरिक बनाउन सक्छौँ कि सक्दैनौँ, हाम्रो मुलुकले थ्याक्न सक्छ कि सक्दैन। त्यसो भनिरहँदा वंशजको आधारमा नागरिकता प्राप्त गर्नुपर्ने व्यक्तिहरूले अथवा नेपालमा बुवामा जन्मेका व्यक्तिहरूले अथवा बाउको टुङ्गो नलागेका आमाले नागरिकता दिन पाउने कुरालाई चाहिँ वञ्चित गर्न हुँदैन भन्ने कुरालाई हामी स्पष्ट छौँ। त्यही भएर नेकपा एमाले अध्यादेश बनाइरहँदा यो कुरालाई स्पष्ट व्याख्या गरेर ल्यायो, यसलाई गोलमटोल ढङ्गले व्याख्या गरिनु हुँदैन। आज अङ्गीकृत नायिकाको सन्दर्भमा यो विधेयकको के हो कुरा, बिहा गरेर ल्याएको भोलिपल्ट नागरिकता दिन मिल्ने हो कि नमिल्ने हो, सिन्दुरसँग नागरिकता साट्न मिल्ने हो कि नमिल्ने हो, त्यो कुरा भारतको अथवा कसैको माग हो कि होइन। माग होइन भने प्रचण्डजीले दुई हात अगाडि उफ्रेर किन यो विधेयक पास गर्नुभयो र भ्रमण जानुभन्दा 2 घन्टा अगाडि विधेयक पास गरेर विधेयक बोकेर किन जानुभयो। आज नेपाललाई हामी वीरताको मुलुक भन्छौँ, हामी वीरताको मुलुक मात्र होइन हामी बौद्धिकताको पनि मुलुक हौँ। हाम्रो पुस्ताले वीरता प्रदर्शन गरेर नेपाललाई स्वाधीन बनायो, वीरता मात्र होइन बौद्धिकता, विश्वामित्र जन्मेको ठाउँ, जनक ऋषि जन्मेको ठाउँ, गौतम बुद्ध जन्मेको ठाउँ, हाम्रा बौद्धिकताका विद्वताका असङ्ख्य उदाहरणहरू यहाँ छन्। आज यस्तो मुलुकलाई हामी कुनै मुलुकको सामु आत्मसमर्पणवादी ढङ्गले अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ? हामी भूपेरी बेष्टित मुलुकका जनताहरूले समुद्री मार्गसँगको हाम्रो अन्तर्राष्ट्रिय अधिकारलाई हामी स्थापित गर्न सक्छौँ कि सक्दैनौँ? त्यसो गर्दाखेरि हाम्रो कुनै भूभागलाई सट्टापट्टामा दिनुपर्ने हो कि होइन? यस्ता गम्भीर प्रश्नहरू प्रचण्डजीले उठाउन सक्नु भएन। अखण्ड भारतको नाउँमा भारतको सदनभित्र राखिएको कपिल वस्तु, लुम्बिनी र विराटनगर लगायतका भूभागहरूको बारेमा किन छलफल गर्न सक्नु भएन? त्यो छलफल गऱ्यो भने भारत रिसाउँछ, असम्भव। बङ्गलादेशको र भारतको सिमाना समाधान गर्ने सन्दर्भमा मैले सुनेको छु भारतले 222 गाउँ बङ्गलादेशले छोडेको छ र बङ्गलादेशले एराउन्ड 100 गाउँ भारतको भागमा परेको छ। सीमा विवादलाई समाधान गर्ने अनेक मोडालिटीहरू संसारमा अभ्यस्त छन्। हाम्रो लिम्कुया धुरा लिपु लिएर कालापानी कुनै एउटा जलमार्गमा जाने सन्दर्भमा हामी छोड्न तयार छौँ भन्ने अभिव्यक्ति किन दिए? यो तको लम्पसार किन पर्नु परेको? त्यसो भएको हुनाले यी तमाम कुरा मुलुकको हितको निम्ति होइन, प्रचण्डको हितको निम्ति हो भन्ने मलाई लाग्छ। बजेटको सन्दर्भ छ, तातो तातो बहस हामी सुनिरहेका छौँ। प्रतिपक्षले त सामान्यतया प्रतिपक्षको धर्म हो सरकारले ल्याएको बजेटको विरोध गर्ने कुरा, तर सत्तापक्षकै सांसदहरूको भाषा सापट लिएर भन्ने हो भने राजेन्द्र पाण्डे किसान श्रेष्ठहरूको भाषण अथवा माधव नेपालको अभिव्यक्ति सुन्ने हो भने अघिल्लो वर्ष खर्च नभएको पुँजीगत खर्चको 5 अर्बमध्ये 2 अर्ब 38 करोड 3 जिल्लामा बाँट्यो, त्योमध्ये 1 अर्ब 10 करोड रेलधुरामा बाँट्यो, झन्नै 85 करोड गोर्खामा बाँट्यो र बाँकी रहेको कुरा चाहिँ
वर्तमान अर्थमन्त्रीज्यूको क्षेत्रमा बाँडियो. यही हो त हामीले चाहेको समानुपातिक विकासको मोडालिटी. हिजो आफ्नो गाउँ भई बनाऊ भनेर 5-5 लाख गाउँमा पठाउँदा अब अहिले स्थानीय तहमा समपूरक अनुदान र विशेष अनुदान भनेर 1 अर्ब 2 अर्ब 5 अर्बसम्म बजेट पठाउँदा कनिका छरेको जस्तो बजेट छर्यो भन्ने साथीहरू रहेको सरकारले आज निश्चित नेताहरूको निश्चित क्षेत्रमा मात्र बजेट जुन वितरण गर्ने अन्यायपूर्ण ढङ्गले बजेट वितरण गरिएको छ. पुँजीगत खर्च गर्न सक्ने हाम्रो हैसियत गिरेको छ. पुँजीगत खर्च गर्न सक्ने हाम्रो हैसियत गिरेको छ. राष्ट्र सङ्कलन 1/3 मात्र भएको छ. आर्थिक वृद्धि दर 1.61% पनि पुग्न सकेको छैन. वैदेशिक रकम सिन्चितीको अवस्था 2 महिनामा सकिने अवस्था छ. हामी कुनै उत्पादनलाई आयात के अरे निर्यात गर्न सकिरहेका छैनौँ. हामी जनशक्ति निर्यात गरिरहेका छौँ. अब राजस्वका चुहावटहरूलाई रोक्ने सन्दर्भमा के हो त सरकारको कार्यक्रम? केही ठोस कार्यक्रम आएको म देख्दिनँ. सिडिओ सर्रा हुन्छ, एसपी सर्रा हुन्छ, भन्सारका हाकिमहरू सर्रा हुन्छन्, करका हाकिमहरू सर्रा हुन्छन्, कमिसन खाएर सर्रा हुन्छ. प्रहरीको प्रमोसन हुन्छ, कमिसन खाएर प्रमोसन हुन्छ. अनि राष्ट्र चुहावट वैधानिक ढङ्गले हुन्छ. भन्सार छलिएका चिनीहरू, भन्सार छलिएका चामलहरू, भन्सार छलिएका लुगाफाटाहरू बिल विजेकीकरणदेखि लिएर अनेक खालको समस्या हुन्छ र हाम्रो राष्ट्र 1/3 गर्छ. पुँजीगत खर्च गर्न नसक्नु भनेका राज्यका सारा अङ्गहरू असफल हुँदैछन् भन्ने कुराको सङ्केत हो. आज बैङ्क डुब्दैछ, सहकारी डुब्दैछ, सेयर मार्केट डुब्दैछ. त्यसलाई बचाउने कुरामा सरकारको ध्यान छैन. सरकारको ध्यान मात्र के कुरामा छ भने सत्ता बचाउने कुरामा केन्द्रित छ. निश्चित दलहरूलाई प्रयोग गर्ने, फाल्ने र निश्चित दलहरूलाई फेरि ल्याउने. आज सुन्दैछौँ हामी जनमत पार्टीलाई फेरि ल्याउने अरे. हिजो जनमत पार्टीलाई फालेका थिए प्रचण्ड कमरेडले, आज फेरि ल्याउन खोज्दैछन्. किनभने सत्ता सङ्कटबाट उनी बच्न चाहन्छन्, त्यही भएर वैदेशिक सम्बन्ध पनि उनले त्यही ढङ्गले चाहेका छन्, विधेयक पनि उनले त्यही ढङ्गले स्वार्थ प्रेरित ढङ्गले अगाडि बढाएका छन् र बजेट पनि उनले त्यही ढङ्गले अगाडि बढाएका छन्. यो परिवेशमा प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले विगतको आफ्नो गौरवपूर्ण इतिहासलाई बिउताउँदै राष्ट्रियताका सन्दर्भमा हामी कहिले पनि सम्झौता गर्दैनौँ. देशभक्तिको भावना हामी सदैव उजागर गर्छौँ. समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अभियान केपी ओलीको अभियान हो र अहिलेको बजेटमा ती शब्दावलीहरू पढ्लान् भन्ने कुरामा डराउँछन् अहिलेका सत्ताधारी दलहरू. त्यही भएर एमालेको विरुद्ध 5 दलीय गठबन्धन भन्छ. एमालेको विरुद्ध अन्तर्राष्ट्रिय शक्तिहरूलाई एक ठाउँमा ल्याउने प्रयत्न गरिन्छ. एमालेको विरुद्ध न्यायालयदेखि लिएर सबै निकायहरूलाई परिचालन गर्न खोजिन्छ. यी सबै कुरालाई हामीले बडो व्यवस्थित ढङ्गले, बडो मसिनो ढङ्गले, सैद्धान्तिक, वैचारिक, राजनीतिक र सङ्गठनात्मक ढङ्गले यसको हामी हेरिरहेका छौँ, बुझिरहेका छौँ र आवश्यकता अनुसार प्रतिरोध गरिरहेका छौँ.